एरिया एन्ड भोल्युम पढ्दैछौँ हामी. स्वागत छ तपाईँहरूलाई हाम्रो राइट वेस्ट लर्निङ प्लेटफर्ममा. क्लास एट कम्पलसरी म्याथमेटिक्स टपिक भनिसकेँ, यसको हामी चाहिँ एक्सर्साइज गर्दै थियौँ. क्वेसन नम्बर वान चाहिँ मजाले सल्भ भइसक्यो है, र अब हामी क्वेसन नम्बर टूतिर जम्प गर्छौँ. सो क्वेसन नम्बर टूको तपाईँहरूले कपी गर्नुहोला क्वेसनहरू, म लेख्छु सँगसँगै कपी गर्नुहोला, अनि हामी क्वेसन सल्भ गर्नतिर लाग्छौँ है. त ल हेर्नुहोस् है, क्वेसन नम्बर टू के भन्दैछ. फाइन्ड द एरिया अफ द फलोइङ फिगर्स. यो भनेको छ, अनि यहाँनिर हामीलाई के दिएको छ, फिगरहरू यसरी दिएको छ. हेर्नुहोस् है, यो छ एउटा तर यो के भनिरहेछ यस्तो. खै ल, 10 सेन्टिमिटर, 10 सेन्टिमिटर, 12 सेन्टिमिटर र 8 सेन्टिमिटर है. यो कस्तो चिज यो होला, क्वेसन दिएको छ. ल हेर्नुहोस् है, हामीलाई यसको एरिया निकाल्नु पर्नेछ. क्वाड्रिलेटरलको एरिया हो, यसलाई हामीले गर्ने अब क्वाड्रिलेटरल देख्ने बित्तिकै क्वाड्रिलेटरल कुनै फर्ममा लगाउनुपर्छ भन्ने पनि छैन. यसलाई गर्ने अर्को ट्रिक पनि छ, त्यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि, यो ट्राइङ्गलको एरिया निकाल्ने एकातिर, त्यसै गरी अर्को भनेको यो ट्राइङ्गलको एरिया निकाल्ने, अनि दुइटा ट्राइङ्गलको एरिया निस्किसके पछाडि दुइटालाई जोड्दाखेरि यो पुरै फिगरको एरिया चाहिँ निस्किन्छ है. यसको लागि हामीले के गर्ने भयौँ, पहिला यसको लागि एउटा नेमिङ चाहिँ गरौँ है. नेमिङ चाहिँ गरिदिइहाल्नु पऱ्यो, ओए बी र सी. लेट द गिभन क्वाड्रिलेटरल बी क्वाड्रिलेटरल बी ओए बी सी. यो भने के हुने भयो त, एरिया अफ देन एरिया अफ ट्राइएङ्गल कुन चाहिँ हो, ओएबी भनेको के हुने भयो, हाफ बेस टाइम्स हाइट. जबकि हामीलाई अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यसमा पर्पेन्डिकुलर, यसमा छ पर्पेन्डिकुलर, यसमा छ भने यसलाई बेस बनाएर यसलाई हाइट बनाउन पनि पाइन्छ, यसलाई हाइट बनाएर यसलाई बेस बनाउन पनि पाइन्छ, कुरा एउटै नै हो. यो भनेको के भयो, 1/2 टाइम्स 10 × 8 भनेको कति भयो, सेन्टिमिटर स्क्वायर है. यो भनेको 40 सेन्टिमिटर स्क्वायर आयो. अर्को चाहिँ हामीलाई ओबिसी, एरिया अफ ट्राइएङ्गल ओबिसी भनेको कति भयो, ट्राइएङ्गल ओबिसी भनेको 1/2 बी टाइम्स एच भनेको बेस टाइम्स हाइट. उता पनि कुराहरू उस्तै नै छ लगभग. यहाँनिर पर्पेन्डिकुलर दिएको छ भने तपाईँले यसलाई बेस बनाएर यसलाई हाइट बनाउनु पनि पाउनुहुन्छ, यसलाई बेस बनाएर यसलाई हाइट बनाउनु पनि पाउनुहुन्छ है. अब त्यो जे हो कुरा एउटै नै हो, 10 × 12 भनेर, 10 × 12 सेन्टिमिटर स्क्वायर. यो भनेको कति भयो, 5 भयो हो, 560 सेन्टिमिटर स्क्वायर. देयरफोर एरिया अफ क्वाड्रिलेटरल ओएबिसी इजिकल्स टु के आयो, एरिया अफ ओएबी प्लस एरिया अफ ट्राइएङ्गल ओबिसी. यो भनेको कति भयो त, 40 सेन्टिमिटर स्क्वायर प्लस 60 सेन्टिमिटर स्क्वायर भनेको 100 सेन्टिमिटर स्क्वायर है. ल यो कुरा पनि मिलिहाल्यो. अब हामी जाउँ यसको नेक्स्ट क्वेसन. नेक्स्ट क्वेसन छ क्वेसन नम्बर बी, यसमा चाहिँ के दिएको छ, यो दिएको छ, अनि तलपट्टि एउटा स्क्वायर जस्तो छ, यहाँनिर यो स्क्वायर नै हो जस्तो भन्दा पनि. यो भयो, अनि यसमा चाहिँ 15 सेन्टिमिटर अनि 12 सेन्टिमिटर है, 12 सेन्टिमिटर यो
अब यो भइसके पछाडी हामीलाई अर्को के छ टिक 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 गरेको छ अनि ए 12 सेन्टिमिटर यो होइन यो हो सेन्टिमिटर है यतिसम्म चाहिँ 12 सेन्टिमिटर भनेको छ र 15 सेन्टिमिटर यति 15 सेन्टिमिटर 12 सेन्टिमिटर के भइरहेछ यस्तो यो 15 र 12 त कसरी मिल्यो त यो 15 भए त यो 12 हुनै सकेन यसलाई 5 मात्रै बनाऊँ है यो बुकमा चाहिँ के हो यस्तो म त कन्फ्युज भएँ ठिक छ यो 5 हो यसलाई 5 सपोज गरौँ है यसलाई 5 सपोज गरौँ अनि त्यस पछाडि हामीले अब यसको एरिया निकाल्छौँ यसको एरियामा यसको चाहिँ बाँकी रहेको यसको एरिया जोड्यो भने टोटल आउने हो अब हेर्नुहोस् है यहाँदेखि यहाँसम्म भनेको 5 अलिक फिगरै मिलेन के ठिकै छ यो भनेको 5 सेन्टिमिटर छ भने टोटल भनेको कति छ टोटल 12 छ 12मा 5 घटाउँदा यो हाइट भनेको कति आयो यो भनेको 12 र 5 भनेपछि 7 सेन्टिमिटर आयो कुरा त मिलेन तर पनि त्यही हो है ल ठिकै छ हामी सल्भ गरिहाल्छौँ हियर एरिया अफ स्क्वायर इजिकल्स टु के छ स्क्वायरको एरिया एल स्क्वायर यो भनेको 5 सेन्टिमिटरको स्क्वायर यो भनेको 25 सेन्टिमिटर स्क्वायर अनि एरिया अफ ट्राइएङ्गल एरिया अफ ट्राइएङ्गल भनेको हाफ बेस टाइम्स हाइट हुन्छ जबकि यहाँनिर के छ त बेस भनेको यो 5 सेन्टिमिटर भइसके पछाडि यो 5 सेन्टिमिटर हो भने यो पनि 5 सेन्टिमिटर नै हो यो पनि 5 सेन्टिमिटर भयो है यहाँदेखि यहाँसम्म अब यो त 5 सेन्टिमिटर भयो योसँग पर्पेन्डिकुलर भनेको हामीले यहाँनिर 7 सेन्टिमिटर भनेको थियौँ नि यसको यति भनेको 7 सेन्टिमिटर भनेर त्यसरी नै यो पनि यहाँदेखि यहाँसम्म पनि 7 सेन्टिमिटर नै हुन्छ भने पछाडि के भेटियो त हाफ 7 टाइम्स बेस भनेको त 5 होला 5 टाइम्स 7 भनेको 2.5 2.5 टाइम्स 7 भनेको 14 17.5 है 17.5 चाहिँ हाम्रो यसको एन्सर हुने रहेछ ल यो पनि भइहाल्यो अब हामी जाउँ यसको टोटल एरियामा टोटल एरिया कति हुन्छ त टोटल एरिया इजिकल्स टु एरिया अफ स्क्वायर प्लस एरिया अफ ट्राइएङ्गल भनेको कति कति आयो एरिया अफ स्क्वायर स्क्वायरको एरिया कति छ 25 सेन्टिमिटर स्क्वायर प्लस 17.5 सेन्टिमिटर स्क्वायर यो भनेको के भयो त 17, 25, 17, 10, 10, 10, 35, 35 5, 40, 47 42.5 सेन्टिमिटर स्क्वायर है ल यो पनि भइहाल्यो अब हामी जाउँ यसको नेक्स्ट क्वेसनमा नेक्स्ट क्वेसन त मिलेको छ नि मिलेकै छ ल अर्को क्वेसन छ यहाँनिर एउटा हामीलाई रेक्टेङ्गल दिएको छ यो भयो 10 सेन्टिमिटर यहाँदेखि यहाँसम्म अनि 18 सेन्टिमिटर यो र यो ल हेर्नुहोस् है अब हामीलाई यसको एरिया निकाल्नुपर्ने छ गाह्रो कुरा केही पनि छैन अगाडिको जस्तै हो पहिला रेक्टेङ्गलको एरिया निकाल्ने रेक्टेङ्गलको एरिया निकालिसके पछाडि चाहिँ हामीले ट्राइङ्गलको एरिया निकाल्छौँ अनि दुइटालाई जोड्यो भने चाहिँ ठ्याक्कै एन्सर चाहिँ आउँछ है ल अब एरिया अफ रेक्टेङ्गल भनेको कति हुने भयो त एरिया अफ रेक्टेङ्गल भनेको लेन्थ टाइम्स ब्रेथ हुन्छ 25 सेन्टिमिटर टाइम्स 18 सेन्टिमिटर यो भनेको 25 र 18 है 8मा 200 र 2500मा 200 भनेको 2900 सेन्टिमिटर स्क्वायर है अब हामीलाई अर्को के चाहियो यो ट्राइङ्गलको एरिया यो ट्राइङ्गलको एरिया भनेको एरिया अफ इजिकल्स टु हाफ बेस टाइम्स हाइट अब यसमा चाहिँ बेस भनेको यो 18 सेन्टिमिटर छ भने यो पनि 18 हुनु पऱ्यो र यो 10 छ भने यो भनेको यसको हाइट हो जुन चाहिँ यो पनि हुन्छ पर्पेन्डिकुलर पनि हुन्छ त्यही भएर
हाम्रो बेस भनेको आयो 18 सेन्टिमिटर सेन्टिमिटर हाइट भनेको आयो 10 सेन्टिमिटर स्क्वायर अब यो काट्दा 9 हुन्छ 90 सेन्टिमिटर स्क्वायर त्यही भएर एन्सर कति आयो 2990 सेन्टिमिटर स्क्वायर तर डाइरेक्ट त लेख्न पाइएन एरिया अफ गिवन फिगर भनेको एरिया अफ रेक्टेङ्गल प्लस एरिया अफ ट्राइएङ्गल सरी यो भनेको कति आयो 2900 सेन्टिमिटर स्क्वायर प्लस 90 सेन्टिमिटर स्क्वायर यो भनेको 2990 सेन्टिमिटर स्क्वायर र यो नै हाम्रो एन्सर भयो अब हामी क्वेसन नेक्स्ट क्वेसन सल्भ गरौँ नेक्स्ट क्वेसन भनेको के छ यो चाहिँ कडा क्वेसन छ ल यहाँनिर हामीलाई फिगर दिएको छ यो छ फिगरमा अनि यो छ यो छ यो छ यो छ अब यसलाई हामीलाई के दिएको छ भन्दा यो पोइन्टदेखि यो पोइन्टसम्मको भ्यालु 30 सेन्टिमिटर दिएको छ यो र यो इक्वल हुन्छ अनि यो चाहिँ 15 सेन्टिमिटर दिएको छ अनि यहाँदेखि यहाँसम्म भनेको 5 सेन्टिमिटर दिएको छ अनि त्यस पछाडि यहाँदेखि यहाँसम्म भनेको पनि 5 सेन्टिमिटर दिएको छ र यो इक्वल भनेको छ अब यसलाई चाहिँ तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ म तपाईँहरूलाई देखाउँछु है यदि यो टोटलमा टोटल भनेको के भयो 30 सेन्टिमिटर छ त्यसमा यतिमा फाइभ गयो भने बाँकी बिचको कति हुनु पऱ्यो 30 - 5 - 5 = 20 हुनु पऱ्यो लेन्थ आयो ब्रेथ छँदैछ यो एउटा कुरा भयो अब यो ट्राइङ्गलको एरिया भनेको यो = 5 सेन्टिमिटर भयो र यो = 15 सेन्टिमिटर भयो 15 भनेको यसको बेस हो र यो भनेको यसको हाइट हो अब यति भइसके पछाडि निकाल्न सकिन्छ है ल सुरुमा हामीलाई के निकाल्नु पऱ्यो एरिया अफ रेक्टेङ्गल एरिया अफ रेक्टेङ्गल भनेको के छ लेन्थ टाइम्स ब्रेथ जबकि लेन्थ भनेको कति छ 30 - 5 - 5 सेन्टिमिटर हेर्नुहोस् है यो मैले जसरी क्यालकुलेसनहरू यहाँ देखाएँ नि तपाईँहरूलाई यसरी नै तपाईँले फिगर बनाएर एक्जाममा के फिगर बनाएर फिगरमा नै यो कुराहरू मेन्सन गर्नुभयो भने तल लेखिराख्न जरुरी हुँदैन यो कुरा चाहिँ ख्याल गर्नु पऱ्यो है अनि यो टाइम्स ब्रेथ भनेको 15 सेन्टिमिटर यो भनेको कति आयो 300 आयो 300 सेन्टिमिटर स्क्वायर है ल यो भइहाल्यो अब हामी सल्भ गरौँ नेक्स्ट पार्ट त्यो भनेको के हो एरिया अफ ट्राइङ्गल दुईवटा ट्राइङ्गलको एरिया छ पहिला एउटाको निकाल्ने टाइम्स टू गऱ्यो दुईवटाको आउँछ है एरिया अफ ट्राइङ्गल भनेको के हो हाफ बेस टाइम्स हाइट बेस भनेको 15 सेन्टिमिटर हाइट भनेको 5 सेन्टिमिटर यो भनेको कति भयो 1575 सेन्टिमिटर बाई 2 यो भनेको कति आयो 37.5 सेन्टिमिटर स्क्वायर है ल यो भयो एरिया अफ ट्राइङ्गल एउटाको अब दुईवटाको निकाल्नको लागि के हुने भयो सुरुमा चाहिँ हामीलाई टोटल एरिया भन्नु पऱ्यो टोटल एरिया भनेको एरिया अफ रेक्टेङ्गल प्लस एरिया अफ टु ट्राइङ्गल्स यो भनेको के भयो एरिया अफ रेक्टेङ्गल भनेको कति छ 300 सेन्टिमिटर स्क्वायर प्लस 2 × 37.5 सेन्टिमिटर स्क्वायर यो भनेको 300 सेन्टिमिटर स्क्वायर प्लस 75 सेन्टिमिटर स्क्वायर यो भनेको 375 सेन्टिमिटर स्क्वायर है ल अब अर्को क्वेसन छ क्वेसन चाहिँ यहाँनिर के छ भन्दाखेरि हामीलाई एउटा फिगर दिएको छ यो फिगरको एरिया पत्ता लगाउनु पर्ने क्वेसन यस्तै नै हुन्छ होइन ल
यो छ, अनि यहाँनिर चाहिँ हामीलाई एउटा सेमी सर्कल दिएको छ। ल, यो भयो हाम्रो सेमी सर्कल। ल, यो भयो है। अनि हामीलाई यहाँ के दिएको छ क्वेसनले भन्दाखेरि केही मेजरहरू दिएको छ। यहाँदेखि तलसम्म भनेको चाहिँ कति छ, 14 सेन्टिमिटर छ यहाँसम्म है। अनि 20 सेन्टिमिटर भनेर दिएको छ यहाँदेखि यहाँसम्म। अब हामीलाई निकाल्नु पर्ने भनेको यसको टोटल एरिया। टोटल एरियाको लागि हामीले पहिला यो के जाति हो, यो रेक्टेङ्गल, रेक्टेङ्गलको एरिया निकाल्छौँ, अनि त्यस पछाडि सेमी सर्कलको एरिया निकाल्छौँ, अनि दुईवटालाई जोड्दाखेरि चाहिँ ठ्याक्क हाम्रो एन्सर चाहिँ आउँछ है त। ल, पहिला सुरुमा एरिया अफ रेक्टेङ्गल। एरिया अफ रेक्टेङ्गल भनेको के हुन्छ? एरिया अफ रेक्टेङ्गल भनेको लेन्थ टाइम्स ब्रेथ हुन्छ। यो भनेको 20 × 14 सेन्टिमिटर स्क्वायर, यो भनेको 20 × 14 = 280 सेन्टिमिटर स्क्वायर है। अब हामीलाई चाहियो एरिया अफ सेमी सर्कल। अब सेमी सर्कलको एरियाको बारेमा त हामीले सर्कल पढ्दा मजाले पढेको छौँ, पाई आर स्क्वायर बाई टू। अब यहाँनिर आर त छैन, डी दिएको छ डायमिटर 14 भनेर। त्यसो भए हामीले के गर्ने भयौँ त, यो भनेको पाई डी बाई टू होल स्क्वायर बाई टू। यो भनेको कति भयो, यो भनेको पाई 22/7 इन्टु डी भनेको 14 बाई टूको होल स्क्वायर बाई टू। यो भनेको कति भयो, 22/7 इन्टु 7 स्क्वायर भनेको 7 × 7/2। यो र यो गयो, अनि यो र यो पनि 11 गयो भने पछाडि 77 सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो यसको एरिया आयो है। अब यो भइसके पछाडि हामीले के गर्ने भयौँ त, यो भइसके पछाडि टोटल एरिया। टोटल एरिया भनेको के आयो त, टोटल एरिया भनेको एरिया अफ रेक्टेङ्गल प्लस एरिया अफ सेमी सर्कल। यो भनेको के भयो, एरिया अफ रेक्टेङ्गल। एरिया अफ रेक्टेङ्गल भनेको के भयो त, 280 सेन्टिमिटर स्क्वायर प्लस 77 सेन्टिमिटर स्क्वायर। यो भनेको 357 सेन्टिमिटर स्क्वायर है। ल, यो क्वेसन पनि भइहाल्यो। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर एफ। यो भयो ल, हेर्नुहोस् है, हामीलाई यहाँ के छ भन्दा दुईवटा सेमी सर्कल छ। ल, यो भयो दुईवटा सेमी सर्कलहरू। अब हामीलाई यसको एरिया पत्ता लगाउनु पर्नेछ, जबकि हामीलाई यहाँ के दिएको छ, एउटा चाहिँ 12 सेन्टिमिटर भनेर दिएको छ यहाँदेखि। यहाँसम्म र यो दिएको छ 7 सेन्टिमिटर भनेर। यो र यो इक्वल, यो र यो इक्वल है। अब हामीलाई निकाल्नु पर्ने यसको एरिया। एरिया निकाल्नको लागि पहिला रेक्टेङ्गलको एरिया त निकाल्नै पर्यो। इजिकल्स टु कति भयो, एल टाइम्स बी भनेको 12 सेन्टिमिटर × 7 सेन्टिमिटर। यो भनेको कति भयो, 12 र 7 भनेको कति भयो, 84 सेन्टिमिटर स्क्वायर है। 84 नै हो, 84 सेन्टिमिटर स्क्वायर।
अनि त्यस पछाडि अर्को हामीलाई के चाहियो एरिया अफ सेमी सर्कल भनेको पाई आर स्क्वायर बाई टू जबकि पाई आर भनेको छैन डी बाई टू नै गर्नु पर्यो स्क्वायर बाई टू यो भनेको के भयो त 22/7 इंटू 7 स्क्वायर बाई 2 को स्क्वायर 4 टू टू यो भनेको के भयो त यो 7 र यो स्क्वायर काटियो अनि 22/7/4/2 भनेको 11 इजिकल्स टू 77/4 77/4 भनेको कति हुन्छ सेन्टिमिटर स्क्वायर त्यसो भए टोटल एरिया भनेको के हुनु पर्यो टोटल एरिया भनेको एरिया अफ रेक्टेङ्गल प्लस एरिया अफ टु सर्कल सेन्टिमिटर स्क्वायर प्लस 19.25 × 2 cm² यो भनेको कति भयो 84 cm² प्लस 19.25 भनेको 20 एक 39.25 हो 39.5 cm² यो भनेको 123.5 cm² र यो नै हाम्रो एन्सर हो है त ल यो सँगसँगै आजको सेसन पनि यहीँ सकिन्छ योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी अब तपाईँहरूलाई बाँकी रहेको क्वेसनहरू जस्तै क्वेसन नम्बर 3, 4, 5, 6 यिनीहरू चाहिँ प्र्याक्टिस गराउनेछौँ त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ यदि तपाईँहरूलाई यो प्रब्लमहरू सल्भ गर्दाखेरि प्र्याक्टिस गर्दाखेरि केही प्रब्लम भएमा हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ कन्ट्याक्ट नम्बर चाहिँ 9849595895 यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू राखिदिनु होला यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु पहिला सुरुमा चाहिँ यो चाहिँ चेक गरौँ त यो 84 नै थियो नि होइन 84 + 19.25 × 2 हो यो चाहिँ मलाई अलि शङ्का लागिरहेको थियो कि 22 हुन्छ है यो भयो अरू नि एकचोटि चेक चाहिँ गरौँ है मिस्टेक पो हुने हो कि क्यालकुलेटर युज नगरेपछि अलिकति दायाँ बायाँ पनि जानसक्छ त्यही भएर ल हेर्नु है अब यो भनेको त्यो 100 आइहाल्यो त्यस पछाडि अर्को कति आयो यो 42 ए यो ट्रायङ्गल त्यो ल्याङ भएको थियो यो अर्को भनेको 5 यो के छ क्वेसन यो छ है 18 र 25 भनेको कति हुन्छ 18 × 25 त्यही त यो भनेको 450 हुन्छ भनेपछि 540 आउँछ यो 90 540 यो कति थियो 450 ए त्यही त ल ठिक छ यो चाहिँ ठिक छ 375 अनि यो अर्को चाहिँ 3 त्यो त्यसको एरिया त्यति त्यो तानेको ल ठिक छ यो पनि यो पनि ठिक छ ल सबै ठिक छ है ल यति नै हो आज हाम्रो योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी क्वेसन नम्बर 3 सल्भ गर्नेछौँ त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला लाइक कमेन्ट त गरिरहनु भएको छ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त धन्यवाद